ल ल फाइनली गाइज भन्दै ल सुदीप सर कहाँ आइपुग्यो भन्नुहोस् त। फाइनली गाइस चम्पादेवी आइपुग्यौँ। चम्पादेवी मन्दिर दर्शन गरी आइ नै बसिया छ। एकदम यो चाहिँ कुन नगरपालिकामा पर्यो? यो दक्षिणकाली नगरपालिका नै होइन? दक्षिणकाली नै हो कि जस्तो लाग्छ। कीर्तिपुर पर्यो होइन? दक्षिणकाली नपा एउटा नम्बर हामीलाई थाहा नपा बल्खो हुँदै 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 कता हुँदै आइपुग्यौँ। तर आउन चाहिँ फाइनल्ली हामी 2 घन्टा फेरिको हिँडाइपछि पुरा सफलतापूर्वक आइपुग्यो। कसरी झरिन्छ थाहा छैन। चम्पादेवी प्राङ्गणको फोटो भिडियो चम्पादेवी हाइट चम्पादेवी मन्दिर चाहिँ यहाँनिर रहेछ। यहाँ ब्याग यहीँ छ नि हाम्रो हेर्नु है। बानी नहुँदाखेरि गाह्रै हुन्छ। पर्चेसो लगेर पैसा दक्षिणा दिने त्यो आमै जो छ नि एकजना साथी भयो मन खुसी हुन्छ कि यास। चम्पादेवी मन्दिर प्राङ्गणमा हामी पानी एक बोतलको 50 रुपियाँ लगभग हामीलाई 1.5 घन्टा लाग्यो खाउनु होइन सरजी? 1.5 घन्टामा आयो होइन हामी? सुदीप सर 2 घन्टा लाग्यो। हामी बिचमा काफल लसिलो खाँदै आयौँ नि त। हजुर ठ्याक्कै मन्दिरमा पुग्यो अहिले। आउने भने नयाँ वर्ष 2082 सालको प्राङ्गण बेलामा मौसम पानी परेर खुलेको छ। नयाँ वर्षमा भिजिटर